काठमाडौँ महानगरपालिका प्रमुख बालेन्द्र शाहले नौ महिना अघि कार्यकाल सुरु गर्दा उनीप्रति धेरै अपेक्षा थिए तर बजेट कार्यान्वयनको छ महिने स्थिति हेर्ने हो बने। भने धेरै क्षेत्रमा निराशाजनक अवस्था देखिएको छ काठमाडौँ पर्यटकीय सहर भए पनि पर्यटनमा एक रूपैयाँ पनि खर्च गरेका छैनन् भने श्रम तथा रोजगारी र प्रशासकीय सुशासनतर्फ पनि यही अवस्था छ बरु उनले बिना योजना सुरु गरेका थुप्रै योजना अलपत्र बनेका छन् कार्यकाल सम्हाले लगत्तै उनले व्यवस्थापनका लागि भन्दै कुहिने र नकुहिने फोर छुट्याउने घोषणा गरे तर ठोस योजना नहुँदा यो घोषणा असफल जस्तै भइसकेको छ सडक किनारका पार्किङ हटाएर बेसमेन्टमा पार्किङ व्यवस्थापन गर्ने योजना अघि सारे यो समस्या पनि उस्तै छ खोला उत्खनन त पुरातत्व विभागले नै रोक्यो

उहाँ जनताप्रति उत्तरदायी पनि भएको देखेन र सहनशीलता पनि छैन उहाँको कसैले केही भने आक्रमण गरिहाल्ने साइबर सेना लगाइहाल्ने र युट्युबर ल्याएर जुन अब अन्यायमा परेको व्यक्तिहरूलाई चाहिँ बोल्नु नसक्नेहरू झन् दबाब दिएर बोल्नै नलगाउने त्यस्तो प्रविधिको विरुद्ध हामीले गरिरहेछौँ चालु आर्थिक वर्षको प्रथम छ महिनामा उनले पर्यटन वन जलस्रोत तथा सिँचाइ विज्ञान तथा प्रविधि श्रम तथा रोजगारी र रो प्रशासकीय सुशासनतर्फ एक रुपियाँ पनि खर्च गरेनन् यसबाहेक महानगरले शिक्षामा बयालिस प्रतिशत र भाषा तथा संस्कृतिमा एकतिस प्रतिशत बजेट खर्च गरेको छ शान्ति तथा सुव्यवस्था र ऊर्जामा सत्र प्रतिशत खर्च भएको छ तर भूकम्पबाट भत्किएका पुरातात्विक संरचना बनाउन महानगर उदासीन देखिन्छ अन्धाधन्द रूपमा काम सुरु गर्न रुचाउने प्रमुख शाहले कार्य समितिमा छलफल गराउन समेत आवश्यक ठान्ने गरेका छैनन् फिल्मी स्टाइल भएको थियो अहिले अलपत्र पर्याप्त छ यो अलपत्र हामीले सुधार्नुपर्छ अब काठमाडौँ महानगरपालिकाको प्रमुख चाहिँ फ्लप खाँदा खाँदै गर्दाखेरि वडाआसीहरू पनि फ्लप खान्छ तैँले के हेरेर बसिस् त तिमीले के गर्यौ त तपाईँहरूले के गरे भनेर जनताले कोसिस सोच्छ नि पछि त अहिले त सात महिना मात्रै बित्या छ त्यो कारणले हामी एकदम सतर्क र सजग भएर अब चाहिने चिज हात हालिसकेपछि त्यो सफल बनाएर छान्ने मङ्गलबार मात्रै महानगरले सबैवटासँग दीर्घकालीन तथा अल्पकालीन योजना मागेको छ ठोस योजना र छलफल बिना अघि बढ्ने प्रवृत्तिले आइपरेका चुनौती सामना गर्न उनलाई सहज छैन अनि कार्यशाली भनेको अहिले पनि सुनेअनुसार त्यहाँ वडा अध्यक्षले त्यहाँ बोले अनुसार उहाँहरूसँग पनि सल्लाह नभएको टिमवर्क नभएको कुनै योजना नभएको के गर्न लाग्यो कसैलाई थाहा छैन गर्नेलाई पनि थाहा छैन गराउनलाई पनि थाहा छैन जस्तै तुकुचा भयो के गर्न लाग्यो कसैलाई थाहा छैन कहिले कहिले सुकुम्बासीले कहिले फुटपाथ बनाएको छ कहिले तुकुचा भनेको छ होइन कहिले राष्ट्रपति आउँदाखेरि त्यहाँ फ्लाइङ किस दिएर चाहिँ नि पब्लिकलाई वाह वाह गराउने नारा नाराजुरुस गराउने लगाउने त्यस्ता कामले चाहिँ चर्चा भयो त्यो चाहिँ पद्धति सङ्कट होइन महानगरको पुरानो नेतृत्व अपारदर्शी भएको भन्दै निकै आलोचना हुने गरेको थियो तर अपेक्षा विपरीत प्रमुख शाह झन बढी अपारदर्शी र सञ्चार माध्यमसँग तर्किने गरेको टिप्पणी हुन थालेको छ तर राजस्व बजेट जनसङ्ख्या र कारोबारका दृष्टिले मुलुककै ठुलो स्थानीय तहका प्रमुखका प्रत्येक कामको चासो र निगरानी स्वाभाविक हो भन्ने बुझ्न जरुरी देखिन्छ कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ శుభింద్ర శ్రేష్ఠ కాఠమాం